हेलो नमस्ते एवरीवन, वेलकम बैक टू द च्यानल। आज फिर एउटा नया दिन नया ठाउँमा तपाईहरुलाई लिएर म जादै छु। आजको डेस्टिनेसन भनेको चाहिँ सुखानी शहीद स्मारक पार्क हुनेछ, जुन चाहिँ इलाम जिल्लामा पर्दछ। र त्यस ठाउँमा तपाईहरुलाई लिएर म यसरी हिँडिरहेको छु। यो चाहिँ तपाईले मेरो पहिलाको ब्लग सन्दकपुरको ब्लग मिस गर्नुभएको छ हेर्नु भने चाहिँ लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यति बेला जाँदाखेरि सुकानी शहीद स्मारक पार्क तपाईलाई हल्का देखाएको थिएँ बाटोमा पर्ने, र त्यति बेला मैले सम्पूर्ण त्यहाँ घुमेर देखाउन नसकेको कारणले गर्दा म तपाईहरुलाई आज फेरि त्यस ठाउँमा लगेर त्यहाँको सम्पूर्ण दृश्यहरु देखाउनको लागि चाहिँ हिँडिरहेको छु। ल यो दुर्गापुर देखिराख्नु भएको छ है। यहाँदेखि हामी लेफ्ट लागेर जाँदैछौँ र दानाबारी हुँदै माथि सितली हामी यताबाट इलाम पनि पुग्न सकिन्छ है। मेरो अगाडिको ब्लगमा पनि मैले यही बाटो भएर गएको छु, त्यो हेर्नु मिस गर्नुभएको छ भने हेर्नु होला। यो बाटो चाहिँ तपाईँको अलिकति परदेखि चाहिँ अफ रोड छ है। अहिले दुर्गापुरदेखि सिधै लेफ्ट लागेर माथि उत्तरतर्फ लागिरहेको छु। यो बाटोले चाहिँ तपाईँको दानाबारी हुँदै सिरानको माई पुल निस्किन सकिन्छ, इलाम निस्किन सकिन्छ। यो सर्टकट बाटो हुँदै पनि जान सकिन्छ, तर अफरोड चाहिँ अलिक अफरोडै छ है यो बाटो जाँदाखेरि। पिच हो है, यहाँदेखि अब लागेपछि चाहिँ अफरोड छ, यहाँदेखि अफरोड स्टार्ट हुन्छ है। कन्काई नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। यहाँसम्म कन्काई नगरपालिका ल ल यो एरियामा चाहिँ बढी हात्तीहरू आउने गर्दछ, यो देखिराख्नु भएको छ। अब यो जङ्गलको बाटो छ र यो धान बाली फलेको बेलामा चाहिँ हात्तीहरूले यहाँ धेरै यो एरियामा चाहिँ सताउने गर्दछ यहाँ मान्छेहरूलाई है, धान खाइदिएर तपाईँको। यहाँ चाहिँ पुल निर्माण हुँदैछ रहेछ है। पहिलो वाटर क्रसिङ ए किरात चौकमा हामी प्रवेश गरेको छौँ। यहाँदेखि माथि चाहिँ तपाईँको एकदमै हात्तीको डरमर्दो एरियाहरू छ भनिराख्नु भएको छ यहाँ हाम्रो लुङ्गाले है।
यार टिपर आएर ढुलाउँडा यार ल यो बाटो चाहिँ हेर्नु होला है अब यहाँदेखि चाहिँ एकदम जङ्गलको घना जङ्गलको एरिया आइरहेछ देखिरहनु भएको छ घना जङ्गलको एरिया अलिकति हामी जस्ट अलिकति माथि पनि चढिरहेको छौँ बलुवामा चिप्लिने सम्भावना हुन्छ क्या त्यही भएर मलाई चाहिँ अलिकति के छ भने अफरोडको चाहिँ अलिकति एक्सपिरियन्स छैन है त्यो भएर पनि मलाई अफरोड कुदाउनु चाहिँ अलिकति गाह्रो लाग्छ कि ल यहाँ हेर्नुहोस् है बाटो पनि अलिकति खराबै छ अब हामी लगभग जङ्गल कटेर हामी कुन चाहिँ बस्ती पो भन्नुभयो जुके खाडी बस्ती भन्ने ठाउँमा प्रवेश गर्नै लागेछौँ है लगभग यो घना जङ्गल चाहिँ हामी काटेर जुके खाडी भन्ने बस्तीतिर लागिरहेछौँ अहिले जुके खाडी बस्तीमा प्रवेश गरेका छौँ यो देखिराख्नु भएको चाहिँ जुके खाडी बस्ती होइन जुके खाडी भन्नु होइन जुके खाडी गणेश चोक है यो ठाउँको नाम चाहिँ ल के ठाउँ यो उहाँ ढुङ्गालाई पनि थाहा भएन रहेछ है मलाई त झन् जानकारी नै छैन देखिरहनु भएको छ यो ठाउँ के ठाउँ भन्छ है हामी यहाँ आइपुगेका छौँ अहिले अब हामी सुखानी नजिक आइसकेको क्या हाँ करिब करिब हामी सुखानीको नजिक आइसकेको ल अब हामी करिब करिब सुखानीको नजिक आइरहेका छौँ सुखानी त्यो शहीद स्मारक पार्क छ जहाँ त्यसको नजिक आइपुगेका छौँ यहाँ हाम्रो ढुङ्गाले भनिरहनु भएको छ त यो देखिराख्नु भएको चाहिँ सुखानी पऱ्यो है यहाँ भनिराख्नु भएको छ यो खोला चाहिँ के खोला होला यो सुखानी खोला नै रहेछ है माथिबाट बगेर आएको छ तल गएर चाहिँ बिरिङमा जोडिने खोला हो यो सुखानी खोला बाटो चाहिँ अलिकति खराबै छ है यो देखिराख्नु भएको छ तपाईँहरूले के भन्नुभयो लुमा सहिद गेट होइन यो सुखानीको होइन त यता चाहिँ बिर्ता सन्त अरे अब यहाँदेखि चाहिँ म माई नगरपालिका यहाँदेखि चाहिँ स्टार्ट हुँदो रहेछ यो देखिराख्नु भएको दृश्य चाहिँ तपाईँको यो बाटो भन्नुभयो होइन
यो बाटोबाट चाहिँ बिरता मोड हुँदै पनि बिरता मोड सन्सरे हुँदै यो के भन्नुभयो बिरता मोड सन्सरे खुदनाबारी हुँदै तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ यो बाटो देखिराख्नु भएको छ र अहिले हामी चाहिँ दुर्गापुरबाट आएको चाहिँ यो पछाडिको बाटो अहिले देखिराख्नु भएको यो सहिद गेट होइन अब यहाँ अलिकति अगाडि पार्क छ त्यो पार्कमा के छ कसो छ त्यो सम्पूर्ण कुरोहरू तपाईँहरू समक्ष देखाउनेछु यो देखिराख्नु भएको चाहिँ माई नगरपालिकाको दृश्य हो यो अवलोकन गरिराख्नु भएको छ यो दृश्य चाहिँ माई नगरपालिकाको अहिले चाहिँ म यो सुखानी सहित शहादत स्थलमा आएको छु है यहाँ देखिराख्नु भएको छ मेरो पछाडि र म अहिले चाहिँ आउँदाखेरि चाहिँ तपाईँको झापा हुँदै दुर्गापुरदेखि सिधै उत्तरतर्फ लागेर आएको छु बिरतामोडदेखि पनि तपाईँ आउनु सक्नुहुन्छ अघि मैले त्यहाँ वेहरू देखाएको छु तपाईँहरूलाई त्यहाँबाट पनि आउनु सक्नुहुन्छ तपाईँ यहाँ आउँदाखेरि र यहाँ के रहेछ कसो रहेछ सम्पूर्ण जानकारीहरू म यहाँभित्र गएर तपाईँहरू समक्ष दिनेछु र यहाँको दृश्यहरू सबै अवलोकन गरेर देखाउनेछु यो सुखानी सहिद स्मारक पार्कको बारेमा तपाईँलाई थोरै जानकारी भएको हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँलाई सोध्न गइरहेको छु यस बारेमा चाहिँ यो सहिदहरूको बारेमा थोरै छिटो मिठोमा सम्पूर्ण जानकारीहरू दिनुहोस् न यो चाहिँ वास्तवमा नमस्कार सबैलाई है यो चाहिँ सुखानी सहिद स्मारक पार्क हो यो चाहिँ पहिला निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध जसले चाहिँ झापा विद्रोह सुरु गरे र झापा विद्रोह सुरु गर्दा जसलाई पक्रेर चाहिँ यो भद्रपुर जेलमा राखेको थियो झापा भद्रपुर जेलमा त्यहाँबाट चाहिँ इलाम जेल सार्ने नाममा चाहिँ यहाँ ल्याएर चाहिँ निर्ममतापूर्वक
हत्या गरिएको थियो। यही ठाउँमा चाहिँ यो शहीदहरूले शहीदहरूको रगतले चाहिँ यो मुसिएको जग्गा, यो एकदमै पवित्र यो जग्गामा चाहिँ जब उहाँलाई हत्या गरेपछि त्यस पछाडि चाहिँ रुखहरू पनि आएको छ, एउटै एकै ठाउँबाट 5 रुखहरू पनि उम्रेका छन् त्यस पछाडि चाहिँ। र यहाँ चाहिँ वीरेन्द्र राजवंशी, हाम्रो रामनाथ दाहाल अनि यस्तै 5 युवाहरूलाई चाहिँ पहिलोपल्ट चाहिँ यो निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध चाहिँ पहिलोपल्ट चाहिँ उहाँले विद्रोह गर्नुभएको थियो। र त्यसैले चाहिँ यहाँ झापाबाट चाहिँ इलाम जेल छाने नाममा चाहिँ उहाँलाई यहीँ ठाउँमा ल्याएर चाहिँ इन्काउन्टर गरियो, अर्थात् निर्ममतापूर्वक हत्या गरिएको हो। र उहाँहरूको शहादतले नै गर्दाखेरि आज हामी यसरी खुलेर हाँसेर चाहिँ हामीले बोल्न पाएको छौँ। उहाँहरू नै यहाँ प्रथम शहीद, यो निर्दलीय पञ्चायती व्यवस्था विरुद्धको चाहिँ। धन्यवाद। यो चाहिँ सुखानीको शहीद स्मारक पार्क हो है। यो माथि जाने बाटोमा माथिसम्म के रहेछ कसो रहेछ माथि डाँडामा देखाउने कोसिस गर्नेछु, तपाईँहरूलाई लिएर जाँदैछु, हेर्नु होला। एकदम टक्क हल्का उकालो गएर ठ्याक्क त्यो डाँडा रहेछ, त्यहाँबाट भ्यूहरू कस्तो देखिन्छ हेर्नु होला। यहाँ तालहरू छ, पोखरी देखिरहनु भएको छ, एकदम जङ्गल छ। ल अब माथि जाउँ है त। ल अहिले म यहाँ डाँडामा आएको छु है, देखिरहनु भएको छ त्यो तल, यहाँ तल, यहाँबाट भ्यूहरू अलिक मजाले देखिँदो रहेछ, देखिरहनु भएको छ। अब यता पनि के छ, यता माथि त्यो पनि हेर्नेछु म है, अलिकति माथिसम्म गएर। एकदम जङ्गल छ होइन, घना जङ्गल। माथि के छ त्यो थाहा भएन है, त्यो केही होइन जस्तो लाग्यो मलाई चाहिँ। बाटो अलिक अप्ठ्यारो रहेछ, म त्यहाँसम्म चाहिँ गइनँ। यहीँबाट तपाईँहरूलाई दृश्य देखाएँ, यो हेर्नु होला, यहाँबाट माथिबाट देखिएको दृश्य है। र यो सुखानी शहीद स्मारक पार्क पनि तपाईँहरूलाई लिएर देखाएँ है, यस्तै छ। र अब म यहाँदेखि लाग्दैछु, सम्पूर्ण दृश्यहरू देखिहाल्नु भयो होला होइन। र जो कोही यो ठाउँमा आउनुभएको छैन भने प्लिज एकचोटि भिजिट गरिदिनु होला, त्यति टाढो छैन, मेन हाइवेदेखि तपाईँ बिर्तामोडदेखि पनि आउन सक्नुहुन्छ, या दुर्गापुरबाट पनि छिरेर माथि लागेर आउन सक्नुहुन्छ। लगभग दुर्गापुरबाट आउँदाखेरि लगभग आधी घन्टाको बाटो हो है, अलिकति कच्ची चाहिँ कच्ची बाटो छ। ल यो एकदम शान्त जग्गामा रहेको यो शहीद स्मारक पार्क तपाईँहरू समक्ष राख्दै आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदछु। अब हाम्रो यहाँ लुङ्गाको थोरै काम अलिकति माथि छ अरे, त्यो माथिको दृश्यहरू पनि अलिअलि देखाउँदै तपाईँहरूलाई हिँडाउने छु। र सम्पूर्ण भ्लगहरू अब को भ्लगहरू चाहिँ इलाम जिल्लाको आउनेछ। र अब म यस पछाडिको भ्लगहरू लारुम्बा हुँदै माथि माथि पनि जानेछु, त्यो भ्लगहरू पनि चाँडै आउनेछ। माया गरेर हेरिदिँदै गर्नु होला, जो जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। जस अघि शहीद स्मारक पार्कदै सिधै माथि लागेर जाँदैछु। यहाँ हाम्रो लुङ्गाको सानो काम भएको हुनाले गर्दाखेरि यहाँको दृश्यहरू मैले तपाईँलाई अघिल्लो भ्लग मेरो सन्दकपुरको भ्लगमा राखेको छु है, जो कोहीले हेर्न छुटाउनु भएको छैन छ भने हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु। र अहिले चाहिँ हामी माथि लाग्दैछौँ, र आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै नेक्स्ट भ्लगमा फेरि भेट्ने नै छौँ। त्यति इन्जेलको लागि इन्जोय एभ्री डे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाई।